मोरङको विराटनगर महानगरपालिकाले वैशाख 1 गतेदेखि सार्वजनिक स्थलमा धूम्रपान, खैनी, चुरोड, पानपरा, गुटखा लगायतको सेवन गर्न निषेध गर्ने भएको छ। महानगरलाई सफा, सुन्दर, व्यवस्थित र विकसित बनाउने अभियानका लागि महानगरले यस्तो निर्णय गरेको हो। नगरसभाको निर्णय अनुसार महानगर क्षेत्रभित्र धूम्रपानदेखि प्रेसर हर्न बजाउन निषेध गर्न लागि महानगरका प्रमुख नागेश कोइरालाले बताए। रसुवाको कालिका गाउँपालिकामा स्वास्थ्य शिविर आयोजना गरिएको छ। जिल्ला रेडक्रसको आयोजना तथा तिलगंगा आँखा केन्द्र काठमाडौँको सहयोगमा सञ्चालित निशुल्क आँखाको स्वास्थ्य शिविरमा मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। 3 दिवसीय निशुल्क स्वास्थ्य शिविरमा कुल 73 जनाको शल्यक्रिया तथा 150 जनाको आँखा परीक्षण गरिएको तिलगंगा आँखा केन्द्र रसुवाकी प्रमुख एवं नेत्र सहायक उर्मिला तामाङले जानकारी दिइन्। लमजुङको सुन्दरबजार नगरपालिकाले माछा पालक किसानलाई माछाको भुरा वितरण गरेको छ। नगरपालिकाले एक कार्यक्रमको आयोजना गरी माछाको भुरा वितरण गरेको हो। नगरपालिकाको अनुसार पालिकाको चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार स्थानीय कृषकलाई कमन क्रप जातको माछाको भुरा वितरण गरेको हो। नगरपालिकालाई माछामा आत्मनिर्भर बनाउनको लागि र आर्थिक उपार्जन गर्नको लागि सो कार्यक्रम सञ्चालन गरिएको नगर प्रमुख कृष्ण प्रसाद कोइरालाले बताए। पालिकाले 50,000 माछाका भुरा वितरण गरेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई श्रमदान गर्न धरानमा आमन्त्रण गरिएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईले पत्रचार मार्फत प्रधानमन्त्री दाहाललाई श्रमदान गर्न आमन्त्रण गरेका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरी पत्रचार गरेका छन्। सोही पत्रचार मार्फत प्रधानमन्त्रीलाई श्रमदान गर्न धरानमा आमन्त्रण गरिएको हो। उपमहानगरपालिकालाई नमुना पालिका निर्माण गर्न आफूहरू लागि परेको सो पत्रमा नगर प्रमुख राईले उल्लेख गरेका छन्। काभ्रेपलाञ्चोकको धुलिखेल नगरपालिकालाई कृषि क्षेत्रमा जापानको सिप र प्रविधि भित्र्याउन सहज भएको छ। यसका लागि नगरले जापानको कृषिसँग सम्बन्धित रिनो किनो कम्पनीसँग स्थानीय कृषकलाई त्यहाँको सिप र प्रविधि तथा भाषा बारे 6 महिने तालिम प्रदान गर्ने सम्झौता गरेको छ। नगर जनप्रतिनिधि र कम्पनी पदाधिकारी बीच भएको सम्झौतामा जापानका विभिन्न 10 कृषि उद्योग र होम केयर कम्पनीमा धुलिखेलका कृषकलाई 5 वर्षको रोजगारी दिइनेछ। नगर प्रमुख अशोक कुमार बेन्जुले सम्झौता अनुसार जापानिज भाषा सिप र प्रविधिको तालिम पछि सिप परीक्षण गरी उत्तीर्ण हुने कृषकलाई त्यहाँ कृषि क्षेत्रमै रोजगारीका लागि पठाइने बताए। डोटीको दिपायल सिलीगढी नगरपालिकामा वृहत लिफ्टिङ सिंचाई योजना निर्माण सुरु भएको छ। वडा नम्बर 1, 2 र 3 का लागि वसुधारा स्थित सेती नदीबाट ₹60 लाख लागतमा लिफ्टिङ सिंचाई योजना निर्माण अघि बढाइएको हो। योजना निर्माण पछि सेती नदीको पानी 200 मिटर अग्लो उचाइमा रिजर्भ गरिनेछ भने त्यसबाट करिब 3,000 परिवारले सिंचाई गर्न पाउनेछन्। यो क्रमागत योजना भएकाले 2080 साल भित्र सक्ने गरी निर्माण सुरु गरिएको नगरपालिकाले जनाएको छ। जुम्लाको पातारासी गाउँपालिकाले विवाह अघि वडाको सिफारिस अनिवार्य गरेको छ। गाउँपालिकाले बाल विवाह रोकथाम गर्नको लागि वडाको सिफारिस अनिवार्य गरेको हो। गाउँपालिकाले वडा नम्बर 5 मा पर्ने दुर्गम 4 वटा गाउँलाई बाल विवाह मुक्त गाउँ समेत घोषणा गरेको छ। दिगो विकासको लक्ष्य अनुरूप पातारासीका गाउँलाई बाल विवाह मुक्त घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह बोहराले जानकारी दिए। अब अरू वडालाई पनि छिट्टै बाल विवाह मुक्त गरिने उनले बताए।